आज हामी केही विषयमा चर्चा गर्दैछौँ र तपाईँहरूलाई थाहा छ या छैन, हामीलाई जीवन परिवर्तन गर्नको निम्ति एउटा राम्रो पुस्तकको आवश्यकता पर्दछ। कसैले भनेको थियो, ज्ञानको भण्डार सबभन्दा ठुलो भण्डार हो, जहाँ धेरै कुराहरू अटाउन सक्छन्, र त्यो अटाउनको निम्ति सबभन्दा पहिले त हामीले केही पुस्तकहरू पढ्नुपर्छ। एउटा पुस्तक जीवनमा पाउने असल मित्र जत्तिकै महत्त्वपूर्ण हुन्छ। आफ्नो जीवनलाई कसरी परिवर्तन गर्न सक्नुहुन्छ र कसरी बुन्न सक्नुहुन्छ त्यो कुरा थाहा पाउनुहुनेछ। सो फ्रेन्ड्स, सुरु गरौँ आजको यो विषय। पहिलो पुस्तक छ कर्णाली ब्लुज। कर्णाली ब्लुज 2010 प्रकाशन भएको र यो एउटा यस्तो राम्रो बिक्री गर्ने पुस्तक हो जसलाई नेपाली साहित्यले माया गरेको छ र यसका लेखक बुद्धिसागर हुनुहुन्छ। यसले तपाईँको जिन्दगी परिवर्तन गर्नको निम्ति यो पुस्तकले पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो पुस्तक एउटा सम्बन्धको बारेमा लेखिएको छ, जुन बाबा र छोराको, र यसले यति साना साना कुराहरूलाई यसरी भुनेको छ र तिनीहरू जसरी सम्बन्धको हाँगामा बेरिएका छन् त्यसरी यो पुस्तकलाई वर्णन गरिएको छ। र यो पुस्तकले विशेष के कुरालाई वर्णन गर्छ भने, साना साना कुराहरूलाई र आफ्नो बाल्यकालको विषयलाई पनि महत्त्वपूर्ण तरिकाले यसमा बुनिएको छ र तपाईँले यो पुस्तक तलको लिङ्कमा प्राप्त गर्न सक्नुहुनेछ। र त्यस्तै दुईमा छ समर लभ। समर लभ सुबिन भट्टराईद्वारा लिखित पुस्तक हो र यो 2012 प्रकाशन भएको र यो चाहिँ एउटा लभ स्टोरीको बारेमा लेखिएको छ। अतीत र सायाको विषयमा यो पुस्तकमा यसरी बुनिएको छ, जुन तपाईँले पढिसकेपछि लाग्नेछ कि म अतीत अनि म साया हो। त्यसैले तपाईँले एकपटक पढ्नै पर्ने पुस्तक समर लभ, जसको लेखक सुबिन भट्टराई। यो पुस्तकको लिङ्क पनि तपाईँ तल डिस्क्रिप्सनमा प्राप्त गर्न सक्नुहुनेछ। र तीन नम्बरमा छ पल्पसा क्याफे, नारायण वाग्लेद्वारा लेखिएको पुस्तक हो पल्पसा क्याफे र यो पुस्तक 2005 प्रकाशन भयो। साहित्यमा एउटा यस्तो महान पुस्तक हो जसले नेपाली साहित्यलाई उच्चो बनायो र यसमा के विषयमा लेखिएको छ भने, जनयुद्धको विषयमा लेखिएको छ। यो एउटा राम्रोसँग व्यापार गर्ने नेपाली उपन्यास हो, अहिले विभिन्न भाषामा प्रकाशन भइसकेका छन् र यो पुस्तक पनि यदि तपाईँ पढ्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै छ खलङ्गामा हमला, राधा पौडेलद्वारा लेखिएको पुस्तक हो र यो पुस्तक 2013 प्रकाशन भयो। खलङ्गामा हमला युद्धको विषयमा लेखिएको छ, कसरी चाहिँ युद्ध लडे भन्ने विषयमा चाहिँ लेखिएको पुस्तक हो। यो मदन पुरस्कार प्राप्त गर्ने पुस्तक हो जसलाई चाहिँ नेपाली साहित्यले सम्मानस्वरूप मदन पुरस्कार प्रदान गरेको थियो। पाँचौँ नम्बरमा सेतो धरती। सेतो धरती 2012 प्रकाशित पुस्तक हो। सेतो धरतीका लेखक अमर न्युपाने हुनुहुन्छ र अर्को पढ्नै पर्ने पुस्तक सेतो धरती पर्दछ र यो पुस्तकले विशेषतः विवाहित नारीको कथा यो सेतो धरती पुस्तकले बोल्ने प्रयास गरेको छ र यो पुस्तक पनि यदि तपाईँ पढ्न चाहनुहुन्छ भने, यदि तपाईँ सुन्न चाहनुहुन्छ भने तलको डिस्क्रिप्सनमा प्राप्त गर्न सक्नुहुनेछ सेतो धरती। त्यस्तै छैठौँ नम्बरमा पर्दछ दरबार बाहिरकी महारानी। दरबार बाहिरकी महारानी नगेन्द्र न्युपानेले लेख्नु भएको पुस्तक हो। दरबारभित्रको कथालाई यसले बोल्ने प्रयास गरेको छ र तपाईँले पढ्नै पर्ने अर्को पुस्तक पर्दछ दरबार बाहिरकी महारानी, नगेन्द्र न्युपानेद्वारा लेखिएको पुस्तक हो। यो पुस्तक पनि तपाईँ सुन्न चाहनुहुन्छ भने तलको डिस्क्रिप्सनमा प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै सातौँ नम्बरमा पर्दछ गोविन्द बहादुर मल्ल गोठालेको पुस्तक पल्लो घरको झ्याल। पल्लो घरको झ्याल, जसले गोविन्द बहादुर मल्ललाई गोविन्द बहादुर मल्ल भनेर चिनायो, यो एउटा यस्तो क्लासिक स्टोरी बोकेको पुस्तक हो र समाजको एउटा भूमिका खेलेको छ र तपाईँले पढ्नै पर्ने पुस्तकमा पनि पल्लो घरको झ्याल पर्दछ।
त्यस्तै आठौँ नम्बरमा पर्दछ शिरीषको फुल। शिरीषको फुल यदि तपाईँले नेपाली साहित्यलाई माया गर्नुहुन्छ भने पक्की पनि तपाईँलाई थाहा छ शिरीषको फुल। सायद कतिले त पढि पनि सक्नुभयो होला शिरीषको फुल, र यदि पढ्नु भएको छैन भने पढ्नै पर्ने पुस्तकमा पर्दछ शिरीषको फुल। यो पारिजातले लेख्नुभएको पुस्तक हो र यो नेपाली साहित्यलाई साहित्य भनेर चिनाउनको निम्ति जुन भूमिका खेलेको छ शिरीषको फुलले र जुन भूमिका खेल्नुभयो पारिजातले, र यो पुस्तकले मदन पुरस्कार प्राप्त गरेको थियो, र जुन पुस्तक अङ्ग्रेजीमा पनि ट्रान्सलेट गरिएको छ र जसलाई हामी अङ्ग्रेजीमा ब्लू मिमोसा भनेर चिन्न सक्दछौँ। एकपटक यो पुस्तक पनि तपाईँले पढ्नुहोला। यदि चाहिँ तपाईँले पुस्तक पढ्न चाहनुहुन्छ भने तलको डिस्क्रिप्सनमा प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै नवौँ नम्बरमा पर्दछ खुसी। विजय कुमार पाण्डेले लेख्नुभएको खुसी तपाईँलाई थाहै छ। विजय कुमार पाण्डेले लेख्नुभएको खुसी उहाँलाई तपाईँले धेरै समयसम्म पर्दामा देख्नुभयो, र पर्दामा देख्दै गर्दा उहाँले आफ्नो जीवनका अनुभूतिहरू पुस्तकमा लेख्ने निर्णय गर्नुभयो। निर्णय गरिसकेपछि खुसी विजय कुमार पाण्डेले लेख्नुभयो, र विजय कुमार पाण्डेले 2014 खुसी लेख्नुभयो, र यो एउटा व्यक्तिगत जीवनीसँग सम्बन्धित पुस्तक हो। यदि यो पनि तपाईँ सुन्न चाहनुहुन्छ भने तलको डिस्क्रिप्सनमा यो पुस्तकको बारेमा प्राप्त गर्न सक्नुहुनेछ। र दसौँ नम्बरमा पर्दछ फुलको आँखामा। आनी छुइङ डोल्माले लेख्नुभएको पुस्तक फुलको आँखामा चर्चित गीतबाट राखिएको र लेखिएको पुस्तक हो। आनी छुइङ डोल्माले लेख्नुभएको पुस्तक यो एउटा अटोबायोग्राफीमा पर्दछ, जुन पुस्तक तपाईँले एकचोटि पढ्नै पर्ने हुन्छ। सो फ्रेन्ड्स, हामीले आज तपाईँहरूलाई पढ्नै पर्ने 10 नेपाली पुस्तकको बारेमा जानकारी दियौँ। यो विषयमा तपाईँलाई कस्तो लाग्यो? यदि केही भन्नु छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यो कसैसँग सम्बन्धित रहेर कसैलाई प्रमोट गर्नको लागि बनाइएको भिडियो होइन। यदि तपाईँलाई कुनै पनि अरू पुस्तक यसमा समावेश गरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। सो फ्रेन्ड्स, हामी अर्को भिडियोमा मिल्नेछौँ। तबसम्मको लागि बाई बाई।